नमस्कार। नमस्कार विजय दाई, नमस्कार समस्त दर्शकवृन्दहरूलाई। अब आज आई थिंक नेपालमा घटस्थापनाको बिहान घटस्थापना सुरु भएको पनि छ। सबैजनालाई यो बडा दशैंको अवसरमा शुभकामना पनि दिन चाहन्छौँ हामी। र साथसाथै यो कार्यक्रममा हामीले जहिले पनि सुरुमा भन्ने के गरेका छौँ भन्दाखेरि हाम्रो कार्यक्रमको पर्पस, हाम्रो कार्यक्रमको उद्देश्य यो इनेपलिज र दाहाल एन्ड एसोसिएट्सको तर्फबाट विगतको 1.5 वर्षदेखि सञ्चालित हुँदै साप्ताहिक रूपमा सञ्चालित हुँदै आएको यो कार्यक्रममा हामीले इमिग्रेसनका अपडेट्सहरू र इमिग्रेसनलाई कुनै पनि केसहरूलाई चाहिँ सहज रूपमा कसरी गर्न सकिन्छ भन्ने कुराको जानकारी दिन्छौँ। यो जानकारीमूलक कार्यक्रम हो, तर लिगल एडभाइस होइन। तपाईको केसमा कुनै पनि स्पेसिफिक कुरा तपाईले सोध्नु छ, डिटेल सोध्नु छ भने चाहिँ तपाईले कन्सल्टेसन गरेर र आफ्नो वकिल अथवा हामीहरुसँग कन्सल्ट गर्न सक्नुहुन्छ हैन। सो युजुअली हाम्रो चाहिँ रिक्वेस्ट के छ भने यो कार्यक्रममा तपाईले प्रश्न सोध्दाखेरि पनि कम्युनिटीलाई यदि असर हुने, लाइक पोजिटिभ इम्प्याक्ट हुने र धेरैजना मान्छेलाई फाइदा हुने छ भने प्लिज त्यो चाहिँ गरेर सोधिदिनु होला र हामी चाहिँ यो तपाईहरुसँग इन्फर्मेसनहरु शेयर गर्न हामी तयार छौं। हजुर, धन्यवाद बन्दिराजी। दर्शक महानुभावहरु सबैजनालाई एकपटक विजयादशमीको अग्रिम रूपमा शुभकामना पनि दिन चाहन्छौँ। र बन्दिराजी, अब हामी नयाँ कुनै ताजा जानकारी छ भने त्यसमा केही अद्यावधिक छ, अपडेट गराउनु छ भने गराइदिनु होला। नभए हामीसँग गत हप्ता हामीसँग केही प्रश्नहरू रहेका छन्, प्रश्नलाई हामी सम्बोधन गर्नु होला। त्यस नभए हामी यो प्रत्यक्ष प्रसारणमा नि प्रश्न आइसकेको छ, भन्ने चाहिँ के गर्ने? म हैन, धेरै कुराहरू त छैन, खाली अब तपाईहरुलाई युजुअली बेसिक फ्यु एस्पेक्ट्सहरु म भन्न चाहन्छु। 3-4 वटा कुराहरू। एउटा चाहिँ भ्याक्सिनका कुरा है। अब अहिले चाहिँ के छ भने नयाँ रुल अनुसार चाहिँ जस्तो कुनै पनि मान्छेले अमेरिकामा इमिग्रेट गर्ने बेलामा एउटा चाहिँ मेडिकल फर्म हुन्छ जुन 693 भन्ने फर्म हुन्छ। त्यो फर्म अमेरिकामा पनि भरेर भ्याक्सिन गरेको छ भन्ने कुराको प्रुफ देखाउनु पर्ने हुन्छ। त्यस्तै बाहिरबाट आउने एज एन इमिग्रेन्टहरू पनि एम्बेसीमा गएर इन्टरभ्यू दिन जाँदाखेरि बीट युएस सिटिजनको बाउआमा होस् अथवा ग्रीन कार्ड होल्डरको स्पाउस अथवा सिटिजनको स्पाउस, उनीहरूले मेडिकल डकुमेन्ट गर्नुपर्ने हुन्छ। अब नयाँ रिक्वायरमेन्ट चाहिँ के छ त भन्दाखेरि त्यो मेडिकल सँगसँगै कोभिड-19 को भ्याक्सिन पनि लिएको भन्ने कुरा त्यो देखाउन पर्यो। त्यो एउटा भयो। अब अर्को कुरा भनेको चाहिँ इमिग्रेसन रिफर्मको धेरै कुराहरू प्लस एन्ड माइनस भइरहेछ। सो इमिग्रेसन रिफर्मको पर्टिकुलर पार्टमा चाहिँ अब तपाईहरुलाई थाहा छ रिकन्सिलिएसनको इस्यु थियो, त्यो रिजेक्ट भयो। प्लान ए, प्लान बी थियो जुन कि रिन्युड रेजिस्ट्रेसनको, त्यो पनि रिजेक्ट भएको छ। अहिले प्लान 3 मा कुरा भइरहेछ, त्यो भनेको चाहिँ परोल, अमेरिकामा बस्ने र काम गर्ने भन्ने कुराहरू भइरहेछ, एक्सप्लोर भइरहेछ। त्यसमा ओभरअल यही भनेर डिसिजन भएको छैन। त्यो एउटा भयो। अर्को कुरा चाहिँ के भन्दा एउटा प्रोसिक्युसनल डिस्क्रिसन भन्ने छ। विगतमा मैले यो पनि भनेको थिएँ, मेमा पनि त्यसको बारेमा एउटा रुल आएको थियो, रिफर्म आएको थियो र अहिले पनि अपडेट्सहरू आइरहेछ। त्यो भनेको चाहिँ विशेष गरी के हो भने जो व्यक्तिहरूको चाहिँ रिमुभल प्रोसिडिङमा हुनुहुन्छ, जो व्यक्तिहरू उहाँहरूको चाहिँ यदि आफ्नो केस त्यति धेरै बलियो छैन, रिमुभल प्रोसिडिङमा भएको तर केस धेरै बलियो नभएको मान्छेको लागि यदि भविष्यमा कुनै एडजस्ट हुने अप्सन आउन सक्ने पोसिबिलिटीहरू देखियो भने उनीहरूले चाहिँ डिएचएस सँग रिक्वेस्ट गरेर मेरो केसलाई चाहिँ यो होल्ड गरिदेऊ अथवा भनौँ एडमिन क्लोज गरिदेऊ अथवा चाहिँ खाली स्ट्याटस एउटा डकेटमा मात्रै राख्देऊ भनेर रिक्वेस्ट गर्न सक्ने त्यो पनि प्रचलन छ र त्यो प्रचलनलाई धेरै हदसम्म मानिरहेको पनि छ। सो त्यति नै हो अहिलेको केही अपडेट्सहरू चाहिँ। हाम्रो अरू कुराहरू गरौँ होला। हजुर, धन्यवाद बन्दिदाजी। अब हामी प्रश्नतिर लाग्यौँ। बन्दिदाजी, गत हप्तामा केही हामीसँग 2-4 वटा प्रश्न छन्, त्यसपछि हामी प्रत्यक्ष प्रसारणमा एकदमै धेरै प्रश्नहरू 8-10 वटा आइसकेको छ, त्यसलाई हामी सम्बोधन गरौँला। एउटा प्रश्न छ, शङ्कर थापाले सोध्नु भएको थियो, मैले टिपिएसबाट जुन महिनामा ट्राभल डकुमेन्ट एप्लाई गरेको थिएँ तर 4 महिना भइसक्यो आइपुगेको छैन। युएससिआइएस फोन गरेर सोद्धा यो ट्राभल डकुमेन्ट I-131 प्रोसेसमा छ भन्छ। मैले एप्लाई गर्दा जुनमा टिपिएस अक्टोबर 4 मा सिद्धिँदै थियो तर अहिले आएर 15 महिना टिपिएस थपेर 2022 डिसेम्बरसम्म छ। अब के मेरो ट्राभल डकुमेन्ट यही यानी एडभान्स प्यारोल आउँदा नयाँ थपेको देखि आउँछ कि पठाउँदैन भनेर जिज्ञासा राख्नु बन्दियाजी।
तपाईको प्रश्नको चाहिँ एउटा के छ तपाईलाई चाहिँ ब्लेसिङ इन डिस्गाइज भएको त्यो भने के भने पहिला यदि तपाईको टिपीएस को ट्राभल डकुमेन्ट अप्रुभ भएर आएको भए अक्टोबर 4 सम्म मात्रै आउँथ्यो तर अब आइसकेपछि तपाईको एक्सटेन्डेड पिरियड नेक्स्ट डिसेम्बरसम्मको लागि आउँथ्यो लास्ट इयर कतिजनाले चाहिँ ट्राभल डकुमेन्ट अप्लाई गरेर पनि कोभिडको रिजनले ट्राभल रेस्ट्रिक्सनको कारणले ट्राभल गर्न पाउनु भएन सो त्यो त्यतिकै वेस्ट भयो अहिले तपाईले गर्नुभयो भने चाहिँ डेफिनेटली लामो समयको लागि आउँछ र तपाईले ट्राभल गर्न पाउनुहुन्छ धन्यवाद अर्को एउटा प्रश्न छ धरान नेपालबाट पठाउनु भएको कपुर शर्मा पौडेलले सोध्नुहुन्छ I-130 को कुन इयरको इन्टरभ्यू बोलाएको छ होला र क्वालिफाइड डेटको आधारमा हो कि के हो थाहा पाउन सकिन मेरो क्वालिफाइड डेट चाहिँ 19 मे 2021 हो र मेरो इन्टरभ्यू डेट आउन कति समय लाग्छ होला जानकारी पाउन सकिन्छ भनेर सोध्नु सो अहिले चाहिँ क्वालिफाइड डेट मेरो लास्ट हप्ता मात्र इन्टरभ्यू स्केड्युल भएको 3 जना क्लाइन्टहरुको हुनुहुन्छ उहाँहरुको चाहिँ इन्टरभ्यू आई थिंक अक्टोबरको एन्डको लागि भएको छ डेट चाहिँ जुनको एन्डतिर जुन 2020 को एन्डतिर भनेपछि अझै पनि 13 महिना क्वालिफाइड डेट पछि पनि 12-13 महिना चाहिँ बाँकी छ तपाईको आउनको लागि इन्टरभ्यू आउनको लागि धन्यवाद अर्को एउटा सोसाङ लामा मुगमले सोध्नु भएको छ हेलो म्याम नेशनल बेनिफिट सेन्टरबाट मेरो साथीले I-797 को लागि एप्लाई गरेको 1 इयर भइसकेको ट्राभलको लागि नो रेस्पोन्स अब के गर्दा हुन्छ होला म्याम भनेर सोध्नुभयो सो तपाईको चाहिँ एउटा कुरा चाहिँ म सबैजनाले जसले चाहिँ प्रोसेसिङ टाइम सोध्नुहुन्छ उहाँहरुलाई एउटा कुरा म के भन्छु भने तपाईले USCIS को प्रोसेसिङ टाइम एकचोटी गएर हेर्नु USCIS को प्रोसेसिङ टाइम तपाईले हेर्दाखेरि चाहिँ तपाईले देख्नुहुन्छ कुन समय लाग्छ कति समय लाग्छ भन्ने कुरा चाहिँ तपाईले त्यहाँ देख्नुहुन्छ युजुअली लाइक किन कुन सर्भिस सेन्टरकोमा छ भनेर यदि तपाईको प्रोसेसिङ टाइम भन्दा अगाडिको केसहरु भएको छ भने चाहिँ तपाईले एक्सपेडाइट गर्नको लागि अथवा एडजस्ट गर्नको लागि रिक्वेस्ट गर्न सक्नुहुन्छ धन्यवाद बहिनी अर्को एउटा पनि आएको छ श्री कला भट्टले अस्ति सोध्नुभएको थियो कि 33 मिनेटमा सोध्नुभएको छ नमस्कार सर म्याम मेरो I-130 डकुमेन्ट क्वालिफाइड भएको 2020 अगस्त 1 मा कहिले इन्टरभ्यूको डेट दिन्छ होला बताइदिनु होला भन्नु अघि मैले ठ्याक्क भने तपाईको अगस्त 1 मा हो तपाईको अब 1-2 महिना भित्रमा आउँछ किनभने जुनको एन्डको मान्छेहरुको चाहिँ 2020 को जुनको एन्डको मान्छेहरुको चाहिँ अहिले इन्टरभ्यूको लागि आछ धन्यवाद यहाँ हाम्रो भर्जिनियाकै पवन ओली भाइले सोध्नुभयो यो टाइमलाइन फर सिब्लिङ बारेमा केही के छ भनेर सोध्नुभयो टाइमलाइन फर सिब्लिङ चाहिँ तपाईले भिजा बुलेटिन जस्तो सिब्लिङको लागि तपाईले अप्लाई गर्नुभयो जुन डेटमा गर्नुभयो त्यो अनुसारको चाहिँ तपाईको प्रायोरिटी डेट भनेर आउँछ हैन प्रायोरिटी डेट आउँछ अप्रुभ हुन 3-4 वर्ष लाग्न सक्छ तर एडजस्ट हुनको लागि अहिले अक्टोबर महिनामा चाहिँ फाइनल डेट अफ एक्सन चाहिँ कहिलेको छ भने अक्टोबर 1 2007 भनेपछि अहिले कति वर्ष भयो त 2007 बाट भन्दा 14 वर्ष अराउन्ड 14 इयर्स जति लागिरहेछ हजुर अर्को एउटा सोध्नुभयो सिटिजन भएको मान्छेले दाजुभाइ मात्र ल्याउन मिल्छ कि दिदीबहिनी मिल्छ भनेर सोध्नु हामीले अस्ति पनि यस्तै खालको एउटा प्रश्न गरेको थियौ सिब्लिङ जो पनि सिब्लिङलाई ल्याउन मिल्छ र एउटा कुरा चाहिँ के भने कतिजनाले मलाई के भन्नुहुन्छ सिब्लिङको त एकदमै लामो समय लाग्दो रहेछ 10 वर्ष 12 वर्ष लाग्दो रहेछ नगर्ने तर के त्यो भनेको चाहिँ तपाईको सिब्लिङलाई मात्रै भन्दा पनि सिब्लिङको बच्चा बच्चीको लागि पनि एउटा गिफ्ट जस्तो हो तपाईले आफ्नो सिब्लिङलाई अप्लाई गर्न सक्नुहुन्छ अनि बाइ द टाइम उनीहरुको बच्चै भयो भने पनि एटलिस्ट 21 वर्ष भन्दा मुनिको बच्चाहरु अमेरिकामा आउन सक्नुहुन्छ त्यसले गर्दाखेरि चाहिँ फाइल गर्दिरह्यो भने उहाँहरु आउने नआउने डिसिजन त पछिको हुन्छ तर एटलिस्ट प्रोसेसिङमा त जान्छ नि त हजुर बन्दै अब हामी प्रत्यक्ष प्रसारणमा सिधै जाउँ यज्ञहरि पौडेलले सोध्नुभयो नमस्कार टिपीएस वालाले ट्राभल डकुमेन्ट बनाउँदा बायोमेट्रिक फिस तिर्नु पर्छ या पर्दैन कति रकमको चेक पठाउनु पर्छ होला भन्ने सोध्नुभयो सो टिपीएस वालाको लागि तपाईले चाहिँ फीहरुको कुरा चाहिँ के गर्नु भने USCIS को अपडेटेड हेर्नु USCIS को तपाईले जब फर्म हेर्नुहुन्छ दुईटा कुरा चाहिँ म जहिले पनि त्यही भन्छु कि दुईटा कुरा USCIS को फर्मबाट चाहिँ सर्टेन मान्छेहरुको लागि यस चाहिने हुन्छ हैन बायोमेट्रिकको फी अथवा भनौं एज अनुसारको कुन सेन्टरमा पठाउने जब तपाईले आफै फाइल गर्दै हुनुहुन्छ भने त्यो इन्स्ट्रक्सन पढेर त्यसको स्केड्युललाई फलो गर्नु होला युजुअली बायोमेट्रिकको चाहिँ $85 को हुन्छ हजुर धन्यवाद बन्दिताजी अपेक्षा लामिछाने सोध्नुहुन्छ हाई बन्दिता म्याम मेरो ड्याडको I-130 पेन्डिङ छ एप्रुभ भएको छैन हि इज इन नेपाल सो I-130 एप्रुभ पेन्डिङ हुँदा भन्नु सोध्नुभयो
सो उहाँले टुरिस्ट भिजा अप्लाई गर्न मिल्छ कि मिल्दैन भन्नुभयो होला। टुरिस्ट भिजा छ भने आउन सक्नुहुन्छ, तर अप्लाई गर्दाखेरि चाहिँ इन्टेन्ट अमेरिकामा इमिग्रेट गर्ने भनेर नदिन सक्छ। दाइ अर्को पनि यहाँनिर हाम्रो त्यो अगाडिको केस पछि चाहिँ 2-3टा केस रहेछ, दाइले देख्नुभयो कि भएन? यज्ञ हरिजी पछि विश्व सिग्देलले नमस्कार भन्नुभएको छ, राधिका श्रेष्ठजीले नमस्कार भन्नुभएको छ, त्यसपछि सुजन रञ्जितको दाइले देख्नुहुन्छ? यहाँ पढ्दैछु है त। हजुर, यहाँ हाम्रो तारा बस्नेत बहिनी पनि भन्नुभएको छ होइन, म पढ्दैछु, त्यो आउँदैछ। मेरोमा चाहिँ माथि आयो फेरि कस्तो? हजुर, मेरोमा चाहिँ मुनि छ। सुजन रञ्जितले सोध्नुभयो, हेलो नमस्ते, यु भिसा एप्लाई गरेको कति टाइममा रिसिट आउँछ होला भनेर सोध्नुभयो। युजुअली 1 महिना भित्रमा चाहिँ रिसिट आउँछ। पहिला 15 दिनमा आउँथ्यो, रिसिट चाहिँ 1 मन्थ भित्रमा आउँछ। थ्याङ्क यू। हजुर, जीवन गुरुङले सोध्नुभयो, बन्दिदाजी नमस्ते, मेरो एउटा क्वेसन, मेरो दाइ डिसेबल छ विथ नो इन्कम सोर्स, हि हेज 2 किड्स, म चाहिँ युएस सिटिजन हो, मैले एडप्सन गर्न मिल्छ कि नाइ बच्चाहरूलाई भनेर सोध्नुभयो। सो बच्चाहरूलाई अडप्सन गर्नको लागि चाहिँ अडप्सन आफैमा एउटा लिगल, जस्तो मैले अब यहाँ मैले छोटोमा भन्दाखेरि चाहिँ धेरै कुराहरू भन्न मैले भ्याउँदिनँ होइन। अडप्सन आफैमा 2 किसिमको प्रोसेस हो। एउटा चाहिँ तपाईँले अडप्सन ल भयो, अर्को चाहिँ किन बच्चालाई अडप्सन गरिसकेपछि बच्चाले ग्रिन कार्ड पाओस् भन्ने उद्देश्य हो नि त। सो त्यो 2टा कुराहरू, एउटा इमिग्रेसन इन्टेन्ट भयो, एउटा अडप्सन इनसेल्फ नै पत्तै भयो। सो अडप्सनको लागि इमिग्रेसन बेनिफिट दिने हो भने बच्चा बच्ची 16 वर्षभन्दा मुनि हुँदाखेरि अडप्ट गरेको हुनुपर्छ। सो 16 वर्षभन्दा मुनि अडप्ट गर्नु भएको छ भने तपाईँले चाहिँ I-130 फाइल गर्न मिल्छ, तर तपाईँले चाहिँ बच्चासँग 2 इयर्स बसिसकेपछि मात्र तपाईँले I-130हरू फाइल गर्न मिल्छ प्रोसेसिङ। यदि बच्चा अमेरिकामै छन् भने द्याट वुड बी अलिकति इजियर। अब नेपालमा छन् भने चाहिँ कसरी गर्ने? अब युजुअली मसँग चाहिँ एउटा 2टा यस्तो क्लाइन्टहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ यस्तो डिटरमाइन्ड हुनुहुन्थ्यो बच्चा गर्नको लागि, लास्ट 3 इयर्सदेखि नेपालमा गएर बच्चासँग टाइम बिताएर अडप्ट गरेर ल्याउने प्रोसेसमा हुनुहुन्छ। सो त्यस्तो पनि हुन सक्छ सिचुएसन चाहिँ। हजुर, सुजाता बास्तालाई सोध्नु, नमस्कार हजुरहरू दुवैजनालाई, ग्रिन कार्डमा प्रोसेस गर्दा कम्तीमा कति टाइम लाग्छ नेपालबाट हस्बेन्डलाई ल्याउन, प्लिज रिप्लाई मी भनेर सोध्नुभयो। सो नर्मल सर्कमस्टेन्सेसमा कुनै पनि इस्यु भएन भने तपाईँको I-130 अप्रुभ हुनलाई 12-13 महिना, I-130 पछि नेसनल भिजा सेन्टरमा 3-4 महिना हुन सक्छ केस, र त्यसपछि काउन्सुलर प्रोसेसिङ एम्बेसीमा हुन सक्छ। त्यो नर्मल सर्कमस्टेन्सेस हो। तपाईँ सिटिजन हुनुहुन्छ भने पनि ग्रिन कार्ड होल्डरको चाहिँ कहिलेकाहीँ भिजा बुलेटिनले डिले गर्न सक्छ, तर नर्मल सर्कमस्टेन्सेसमा चाहिँ सुरुदेखि अन्त्यसम्म 2 इयर्सको टाइम चाहिँ राख्नुपर्ने हुन्छ। तर अहिले बिकज एम्बेसीमा इन्टरभ्यूहरू नभइरहेको बेलामा ब्लकेट एकदम, मैले अस्ति कहिले हेरिरहेको थिएँ, 60,000 कति थियो 500,000 लास्ट मन्थमा अराउन्ड 60,000 मात्रै प्रोसेस भएको थियो। 500,000 एकदमै धेरै ब्याकलग छ अहिले। सो त्यसले गर्दाखेरि चाहिँ टाइम बढी लाग्न सक्छ। हजुर, यहाँ ईश्वरी आचार्य बहिनीले नमस्ते भन्नुभयो, हामीले पनि नमस्ते भन्यौँ। अब बन्देजी, यहाँ अपेक्षा लामिछानेले नि यहाँ अघिको मैले दिएकै क्वेसन थियो, अरू भिजा दिन्छ भनेर सोध्नु, I-130 पेन्डिङ हुँदा अरू भिसा दिन्छ भन्नुभयो। मैले त्यही भने अरू भिजा दिनको लागि चाहिँ इमिग्रेन्ट इन्टेन्ट देखेर नदिन सक्छ। हजुर, शारदा छेत्रीजीले फेरि सोध्नुभयो, नमस्ते, नमस्कार बन्दिदा म्याम, विजय सरलाई म सुन्दैछु होइन। एउटा क्वेसन सोध्नु छ, के भने मेरो साथीहरूको हो, उनको छोरीको ग्रिन कार्ड भएको 1 वर्ष भयो रे, अहिले आमा बाबुलाई बोलाएर कति बस्न पाउनुहुन्छ र अहिले ग्रिन कार्ड कहिले फाइल गर्न मिल्छ सोधिदिनु भनेको भएर सोधेको हजुर भन्नुभयो। सो ग्रिन कार्ड होल्डरले बुवा आमालाई अमेरिकामा घुम्नको लागि टुरिस्ट भिजामा बोलाउन मिल्छ। एम्बेसीमा भिजा दिने नदिने भनेको चाहिँ बुवा आमाको उताको टाइजहरू, उताको रिसोर्सेसहरू, उहाँहरू फर्किने चान्सेसहरूमा भर पर्छ। अहिले नेपाल एम्बेसीमा लास्ट टाइम मैले सोद्धाखेरि अप्रिल महिनासम्मको लागि टुरिस्ट भिजाहरूको लागि चाहिँ टाइम ब्लक भइसकेको थियो। सो कहिलेको हुनसक्छ त्यो थाहा छैन। अर्को कुरा चाहिँ ग्रिन कार्ड होल्डरले बाउआमालाई ग्रिन कार्डलाई अप्लाई गर्न मिल्दैन, उहाँ सिटिजन भइसकेपछि चाहिँ गर्न मिल्छ। धन्यवाद। हजुर, यहाँ अर्को जिज्ञासा आयो, म यहाँ हेरिरहेको छु बन्दियाजी, पालैसँग हेरिरहेको छु, यहाँ पहुन्छ है त। कृष्ण घिमिरेले पनि नमस्ते दादा दिदी भन्नुभयो। दीपक शर्माले सोध्नुभयो, क्यान विथ होल्डिङ ट्राभल टु इन्डिया और क्यानाडा विथ TPS और ट्राभल डकुमेन्ट भनेर सोध्नुभयो। सो विथ होल्डिङ अफ रिमुभल भएको मान्छेको विथ होल्डिङ भनेको के हो भने तिमीहरू अमेरिकामा बस, काम गर र बस भनेर दिएको हो होइन। यस, उहाँको चाहिँ अब TPS पनि छ र TPSबाट ट्राभल डकुमेन्ट भएको छ भने
ट्राभल गरेर टिपिएसमा फर्किन सक्नुहुन्छ तर बट द मोमेन्ट दे लिभ द कन्ट्री उहाँको विथहोल्डिङ अफ रिमुभल स्ट्याटस चाहिँ जान्छ किनभने विथहोल्डिङ अफ रिमुभलको लिमिटेसन नै अमेरिकामा बस्ने भन्ने हो र विथहोल्डिङ अफ रिमुभलको फाइदा एउटा चाहिँ के हुन्छ भन्दाखेरि वर्क पर्मिट चाहिँ उहाँले फ्रीमा रिन्यू गरेर पाउनुहुन्छ भने अब जब फर्केर आइसकेपछि टिपिएसबाट चाहिँ पैसा तिरेर वर्क पर्मिट रिन्यू गर्न सकिन्छ विथहोल्डिङ अफ रिमुभल चाहिँ अनलिमिटेड टाइमसम्मको लागि हो होइन रुलमा चेन्ज नभएसम्म भने टिपिएस टेम्पोररी हो थ्याङ्क यू हजुर उपाध्याय विजयले सोध्नुभयो नमस्कार हाम्रो 2015 मा टिपिएस थियो अनि 2016 नेपाल गएर फेरि 2019 मा आए अब हामीले फेरि टिपिएस रिन्यू गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु तपाईले कोसिस गर्न सक्नुहुन्छ तर टिपिएस को रिक्वायरमेन्ट के छ भन्दा तपाईले चाहिँ बाहिर कतै जानुभयो भने टिपिएस को ट्राभल डकुमेन्ट लिएर ट्राभल गरेको हुनुपर्छ इन्ट्री गर्दाखेरि पनि ह्युम्यानिटेरियन ग्राउन्डमा भएको हुनुपर्छ र अर्को कुरा एउटा के छ भने बाहिरको ट्राभल चाहिँ नेसेसरी र सर्ट हुन पर्यो तपाई एक्सटेन्डेड पिरियडलाई अब 4 वर्ष नेपालमा बसिसकेपछि त्यो एक्सटेन्डेड भएन सो चान्सेस अफ रिन्युअल चाहिँ कम हुन सक्छ जस्तो मलाई लाग्छ थ्यांक यू हजुर सरिता पाण्डेजीले सोध्नु बन्देजी नमस्कार सर म्याम F21 भिजाको लागि 2019 मा एप्लाई गरेको अनि जोइन्ट स्पोन्सरको ट्याक्स फाइलको डकुमेन्ट 2019 कै लागि हुन्छ कि 2020 को लागि नै लाउनु पर्ने हो भने दिनुस् न है प्लिज भन्नु सो कुनै पनि इयरको चाहिँ अपडेटेड पठाउनु पर्ने हुन्छ पहिलाको इन्कम मेन्टेन गर्न पर्ने हुन्छ तर ट्याक्स रिटर्न चाहिँ लेटेस्ट इयरको हाल्नु पर्ने हुन्छ थ्यांक यू रमिता लामिछानेले सोध्नुभयो हेलो बन्दिता म्याम मेरो ग्रीन कार्ड एप्रुभ भयो नेपाल ट्राभल गर्न पर्दा 1 वर्ष बस्न मिल्छ नेपालमा कि वनले 6 महिना मात्र बस्न आउँछ भन्नु सो यो चाहिँ धेरैजनाले सोध्नुहुने प्रश्न हो हामीले यसलाई हरेक प्रोग्राम जस्तोमा आन्सर गरे हुन्छौँ एउटा कुरा के छ भने ग्रीन कार्ड होल्डरले 1 वर्ष भन्दा बाहिर कतै बस्यो भने चाहिँ ग्रीन कार्डलाई अब्यान्डन गरेको भन्ने हुन्छ त्यसले गर्दाखेरि 1 वर्ष भन्दा कम बस्नुपर्छ तर तपाईको यदि सिटिजनशिप अप्लाई गर्ने प्लान छ भने भोलि पर्सि चाहिँ तपाई 6 महिना भन्दा कम मात्रै बस्नु किन भन्दाखेरि 6 महिना भन्दा बढी बस्नु भयो भने अफिसरले डिस्क्रिप्सन युज गर्न सक्छ र तपाईको टाइम चाहिँ रिक्याल्कुलेट गर्न पर्ने हुन सक्छ तर बस्न चाहिँ तपाईलाई ग्रीन कार्डलाई ह्याम्पर हुँदैन तपाई सिटिजनशिप अप्लाई गर्ने बेलामा चाहिँ त्यो टाइमले तपाईलाई असर पार्न सक्छ बन्देजी अर्को एउटा जिज्ञासा आयो ईश्वरी आचार्यले सोध्नुभयो हामी सधैँ कार्यक्रम हेरिरहनुहुन्छ ईश्वरी बहिनीले सोध्नुभयो ग्रीन कार्ड होल्डरले आफ्नो बुबा आमालाई घुम्न बोलाउन के कति पेपर चाहिन्छ अनि स्टिल काम गरेको छैन बट हस्बेन्ड एन्ड वाइफमा एकजनाले काम गरेको छ के कति प्रोसेस हुन्छ होला भनेर सोध्नु सो यो चाहिँ जनरली टुरिस्ट भिजालाई अप्लाई गर्ने हो टुरिस्ट भिजा गर्दा कहिलेकाहीँ अब एम्बेसीले चाहिँ इन्टरभ्यू गर्दाखेरि डकुमेन्ट हेर्न पनि सक्छ नहेर्न पनि सक्छ मैले जहिले पनि भन्ने गर्छु दुईटा कुरा एउटा चाहिँ नेपालमा तपाईको बुवा आमा फर्किन सक्ने अवस्था के छ त नेपालमा उहाँहरूको घर जब परिवार बच्चा बच्ची के छन् र अमेरिकामा आएर उहाँहरू पब्लिक चार्ज नहुने अवस्था के छ तपाईहरुको फाइनान्शियली तपाईहरुको जोइन्टै देखाउन सक्नुहुन्छ किनभने इन्कम भने एउटा कुरा चाहिँ के पनि हो भने दुईजनै हस्बेन्ड वाइफले काम गर्नु पर्दैन एउटा मान्छेले घरमा कन्ट्रिब्युट गरे पनि त्यो इक्वली लाइक तपाईहरुको जोइन्ट इन्कम हो त्यो हैन जबै गर्न जरुरी छैन नि किनभने घरको अरु चीजहरु गरेको पनि फाइनान्शियल हो सो ट्याक्स रिटर्न गरेर तपाईहरु दुईजनाकै राखेर पठाउँदाखेरि हुन्छ थ्यांक यू अर्को एउटा प्रश्न आयो युवराज तिमसिनाले नमस्ते विजय सर बन्दिता म्याम मैले मेरो मम्मीको ग्रीन कार्ड फाइल अप्रिलमा गरेको हो अगस्त 1 मा सबै डकुमेन्ट सबमिट गरेको एनबीसी मा त्यसपछि केही रेस्पोन्स आएको छैन एनबीसी वेबसाइटमा हेर्दा सबमिटेड मात्र देखाउँछ सो त्यसपछिको प्रोसेसिङ के होला झर्को नमानी बताइदिनु भए आभारी हुने थिए थ्यांक यू भनेर युवराज तिमसिना सोध्नुभयो युवराजी तपाईले त्यस्तो मिठोसँग सोध्नु भएको छ हामी झर्को मान्ने त कुरै भएन तपाईहरुको आन्सरै दिन आएको हामी हैन सो तपाईले क्वेशनहरु सबमिट गरिसकेपछि चाहिँ के हो तपाईले त्यो एनबीसी मा डकुमेन्ट सबमिट गरिसकेपछि पहिला अपलोड गर्नुभयो सबमिट गर्नुभयो उनीहरुको रिभ्यु गर्ने टाइम हुन्छ पहिला चाहिँ 8 वीक्समा रिभ्यु गर्थ्यो अहिले चाहिँ एनबीसीले पनि अलिकति लामो समय लागिरहेछ किनभने इभन डकुमेन्ट क्वालिफाई भइसकेको मान्छेलाई पनि एम्बेसीमा इन्टरभ्युको लागि पठाउन सकेका छैन सो अगस्त हो भने तपाईको भर्खर अगस्त सेप्टेम्बर अक्टोबर 2 महिना त भयो नि हैन एटलिस्ट आई थिंक अराउन्ड 3 मन्थ्स जति लाग्छ होला नेक्स्ट मन्थ तिर चाहिँ तपाईको डकुमेन्ट पुग्यो पुगेन डकुमेन्टमा के छ भने उनीहरुले त्यही तपाईलाई मेसेज पठाउँछ होला थ्यांक यू अर्को प्रश्न छ सरिता पाण्डेले सोध्नुभयो नमस्ते सर म्याम 2019 मा एप्लाई गरेको इन्टरभ्युमा जाँदा
जोइन्ट स्पोन्सरको अघि आन्सर गर्यो भन्दा हामीले यो हुन्छ कि हुँदैन त्यही होइन सहिता पाण्डेजीको हो माथिको त्यही नै क्वेसन थियो नि त किशोर कुमार कार्कीले सोध्नुभयो I-130 को केस नम्बर र इन्भोइस नआएको 2028 को आएको कति टाइम लाग्ने हो म्याम भनेर सोध्नुभयो सो तपाईँले I-130 को केस नम्बर भनेको I-130 अप्रुभ भएर नेसनल भिजा सेन्टरबाट केस इन्भोइस नआएको भनेर सोध्नुभयो कि अलिकति बुझिएन यो चाहिँ I-130 फाइल गरेपछि रिसिट आउँछ I-130 अप्रुभ भइसकेपछि नेसनल भिजा सेन्टरबाट इन्भोइस आउँछ यो क्वेसन अलिकति बुझिएन हजुर रुबिका कमलले सोध्नुभयो I-130 एप्रुभ भइसकेको छ 2021 को ट्याक्स फाइल गर्दा वेटिङमा छु त्यो बीचमा एनबीसीमा कन्ट्याक्ट गर्नुपर्छ कि पर्दैन एन्ड अरु डकुमेन्ट सबमिट गर्दै गर्ने कि के गर्दा ठिक हुन्छ सजेस्ट प्लिज भनेर सोध्नुभयो तपाईले एकैचोटि अहिले डकुमेन्ट सबमिट गर्नु भएपछि पनि सबै चिज गर्न पर्ने हुन्छ हैन सो मेन कुरा चाहिँ जब एनबीसीमा तपाईको केस गएर तपाईले पैसा तिरिसक्नु भएको हुन्छ उनीहरुसँग वर्षमा एकचोटि कम्युनिकेट गर्नुपर्छ एटलिस्ट उनीहरुलाई यो देखाउनु पर्यो कि यु आर इन्ट्रेस्टेड टु मुभ फरवर्ड भन्ने कुरा देखाउनु पर्यो त्यति भइसकेपछि इट शुड बी ओके शारदा गिरीले सोध्नुभयो नमस्कार हजुरहरूलाई मेरो बच्चा अन्डर 16 को छन् मेरो केस टेक्सास सर्भिसमा छ हामी हस्बेन्ड एन्ड वाइफ दुवै युएसमा हो के मेरो बच्चाहरू फ्यामिली भन्दा अलि छिट्टै गरे हुन्छ या सम टाइम न्युयोर्क हो भनेर सोध्नुभयो मैले यो कुरा तपाईको क्लियर के छैन भने तपाईको बच्चाहरुको केस चाहिँ तपाईको बच्चाहरु कहाँ छन् भन्ने कुरा बुझिएन हैन तपाईहरु सबैजनाले ग्रीन कार्ड फाइल गर्नुभयो कि के हो भन्ने कुरा कुन केस के बुझ्या छैन त्यसले गर्दाखेरि आन्सर गर्न अलिकति गाह्रो छ हजुर म शारदा गिरीले फेरि सोध्नुभयो यही नै शारदा गिरीले हैन तारा बस्नेत बहिनीले सोध्नुभयो यहाँ नमस्ते दुवैजनालाई म ट्राभल डकुमेन्ट लिएर नेपाल आएको 2 महिना भयो अब 3 विक पछि इन्टरभ्यु डेट आउँछ अब अर्को डेट लिँदा उतैबाट डेट दिन्छ कि भनेर सोध्नु अनि फेरि धेरै लङ वेट गर्नु पर्ला कि बताइदिनुस् न प्लिज भन्दा तारा बहिनी नेपाल पुग्नु भएको रहेछ सोध्नु तपाईले रिस्केड्युल गर्नलाई पठाउन सक्नुहुन्छ तपाईको प्लेनको टिकट पनि हालेर रिस्केड्युल गर्न सक्नुहुन्छ जनरली उनीहरुले रिस्केड्युल गर्दाखेरि यही डेट भन्ने छैन हैन तपाईलाई फेरि अर्को 2 महिना पछि 2 हप्ता पछिको 2 महिना पछिको अब एउटा कस्तो भने अहिले त इन्टरभ्यु डेट आउनै पनि लामो छ नि त पठाउन सक्छ अब हप्ता दिन 2 हप्ताको पठायो भने फेरि तपाई आउनु अगाडि गर्न सक्नुहुन्छ अब नत्र क्विकली यहाँ आउन सक्नुहुन्छ नेपालैबाट चाहिँ हुँदैन तपाईको किनभने तपाईले एडजस्टमेन्ट अफ स्ट्याटस फाइल गर्नु भएको छ होल केसै नत्र काउन्सिलर प्रोसेसिङमा लानु पर्ने हुन्छ थ्यांक यू मोहन विश्वकर्माले सोध्नु भिसा इन्टरभ्युमा म्यारिज सर्टिफिकेट माग्यो सो प्रतिलिपि भन्नुभएको छ प्रतिलिपि इन्टरभ्यु भएको 1 मन्थ पछि बुझाएको छ अहिले बुझाएको 2 विक भयो अब कति वेट गर्नु पर्ला भिसा आउन काठमाडौँ एम्बेसीमा भनेर सोध्नु काठमाडौँ एम्बेसीले चाहिँ र्यान्डमली गरिरहेछ कोही मान्छेको 1 महिना भइसक्यो बुझाएको खाली अन्डरस्ट्यान्डेबली सो अहिले चाहिँ के भने एम्बेसीमै पनि डेफिनेटली अब काम गर्ने वर्क गर्ने मान्छेहरू कम छन् अहिले कोभिडको रिजनले गर्दाखेरि हैन सो उनीहरूले युजुअली चाहिँ एटलिस्ट 1 month देखि 60 days भित्र प्रोसेस गरेको चाहिँ मेरो जानकारीमा आएको छ थ्यांक यू यहाँ समुद्र केसीले सोध्नुभयो भन्दा माथि सुजनजीले थ्यांक यू लेख्नु भएको छ हजुरलाई पनि धन्यवाद थ्यांक यू हजुर धन्यवाद ल समुद्र केसीले के सोध्नु मेरो परिवारको 2021 को जनवरीमा केस एप्रुभ भएको भिसा सेन्टरले कहिले बोलाउँछ होला सर भनेर सोध्नु सो तपाईको के केस अब क्वेशन सोध्दाखेरि चाहिँ यो केस पनि भनेर भनिदिनु भयो भने सजिलो हुन्छ मेरो अनुमान चाहिँ तपाईले यदि फ्यामिली बेस्ड हो तपाईले I-130 गर्नु भएको छ भने अब यदि लाइक यु नो भिसा सेन्टरमा चाहिँ युजुअली केस नम्बर दिन्छ केस नम्बर दिएर सबै डकुमेन्ट्सहरु हालिसकेपछि मैले अघि सुरुमै भनेको थिएँ डकुमेन्ट्री क्वालिफाइड 2020 को जुन जुलाईमा भएको मान्छेहरुको चाहिँ अहिले इन्टरभ्यु आइराछ यही सोध्नु भएको रहेछ भने आशिष गुरुङले सोध्नु हेलो नमस्ते हजुरलाई म चाहिँ EB3 भिसामा छु मेडिकल अनि I-485J सप्लिमेन्ट र RFE रिप्लाई गरेको 90 days ओभर भइसक्यो छ कति दिनपछि रिप्लाई आउन सक्छ होला भनेर सोध्नुभयो
यसमा चाहिँ टाइम यति भन्ने नै थाहा छैन हजुर, किन भन्दाखेरि पहिला चाहिँ उनीहरूले पाएको 30 डेजमै गर्थ्यो होइन। अब युजुअली एकचोटि इम्प्लोयरले चाहिँ फलोअप गर्न लाउनु, किन भन्दाखेरि अब इम्प्लोयरलाई चाहिँ एक्सपेडाइट यो इम्प्लोइमेन्ट बेस भयो होइन, तपाईँको इम्प्लोयर अझै पनि विलिङ छ भनेर 485J हालेको हो। पिरियोडिकली एकचोटि चाहिँ इम्प्लोयरलाई अहिलेको टाइममा स्पेसली इम्प्लोइजहरू झन् बढी कम चाहिने भएको भएर चाहिँ इट्स इम्पोर्टेन्ट क्रिटिकल छ भनेर एकचोटि लेख्न लाउनु, अलिकति एक्सपेडाइट हुन सक्छ। थ्याङ्क यू। दुर्गा दङ्गालले दाई दिदी नमस्कार भन्नुभयो। निरञ्जन शर्माले पनि ह्याप्पी नवरात्रि बोथ अफ यु भन्नुभयो। मेरो दादा, मेरो बुवा है, बुवालाई हजुर बुवालाई पनि नमस्कारम। ए दाई होइन, मेरो बुवा दादा भने म मेरो बुवालाई दादा भन्छु। ए हजुर, म त्यही भएर झुक्के भयो नि त। बुवालाई पनि शुभकामना विजया दशमीको। अस्मिता लुइटेल ढुङ्गानाले सोध्नुभयो, नमस्कार, मेरो बाबाको टिपिएस छ एन्ड मेरो ग्रिन कार्ड छ, सो सिटिजन अब लाइन अनलाइन अब लेख्नु हो, एबिओ लेख्नु, अब लिने बेला भयो, सो मेरो सिटिजन भएछ, सी कति टाइम लाग्छ द्याट को ग्रिन कार्ड हुन प्लिज भनेर सोध्नुभयो। तपाईँले सिटिजन हुने बित्तिकै अप्लाई गर्न सक्नुहुन्छ, प्रोभाइडेड ड्याडीको चाहिँ पहिला कुनै पनि आउट अफ स्ट्याटसको इस्युजहरू थिएन भने, अनि त्यसको अराउन्ड अब अमेरिकामै हुनुहुन्छ भनेपछि 13 देखि 15 महिनाभित्रमा हुनसक्छ। हजुर, देवी छिमारियाले सोध्नुभयो, दाई दिदी दाई नमस्कार भन्नुभयो। हामीले नमस्कार देवीजी, नमस्कार है, सन्चै हुनुहुन्छ होला? हजुर, मेरो प्यारो कृष्ण नामै त नमस्कार दाजु दिजु भन्नुभयो। नमस्कार हजुरलाई पनि नमस्कार भन्नुभयो। अब हामी अर्को तपन पुन मगरको एउटा प्रश्न गरिरहनुहुन्छ। नमस्ते दुवैजनालाई, मेरो सोसियल सेक्युरिटी र I-94 छ, वर्क पर्मिट एप्लाई गरेको 7 महिना भयो, अझै आएको छैन, स्टेट आइडी बनाउन मिल्छ कि नै? सोसियल र I-94 बाट भनेर सोध्नुभयो। सो अहिले भाइ एउटा कुरा चाहिँ के भने, वर्क पर्मिटले सबैलाई एकदमै दुःख दिएको छ। जब एउटा वर्क पर्मिट वर्क गर्नको लागि 1 वर्षलाई भ्यालिड हुने कुरा पनि आउन 10 महिना लागेको छ होइन। यो चाहिँ युनिभर्सलै प्रब्लम भएको छ अहिले, युनिभर्सल भन्दा पनि अमेरिकाभित्रको सबै प्रब्लम भएको छ। सो तपाईँ कुन स्टेटमा बस्नुहुन्छ, कुनै स्टेटमा चाहिँ त्यो रिसिटले पनि तपाईँको वर्क पर्मिटको रिसिट र अरू डकुमेन्टले गर्दा पनि DMV ले गरिदिरहेको छ। इट डिपेन्ड्स, यो चाहिँ स्टेट अनुसार फरक पर्न सक्छ। हजुर, कृष्ण राज शर्माले सोध्नुभयो, तल्लो बाटोबाट अमेरिका आएका नेपालीले डिबी भर्न मिल्छ कि मिल्दैन? अनि अमेरिकाबाट डिपोर्ट भएकाले नेपालबाट डिबी भरेर पर्यो भने योग्य हुन्छ कि हुँदैन होला, कृपया बताइदिनु हुन्थ्यो कि भनेर सोध्नुभयो। सो डिबी भर्न मिल्छ, तर डिबी भरेर एडजस्टमेन्ट गर्दाखेरि चाहिँ अमेरिकाभित्र हुनुहुन्छ भने कस्तो हुन्छ भन्दाखेरि लिगल स्ट्याटस हुनु पर्यो यहाँ बसेर एडजस्ट गर्नको लागि होइन। अनि नत्र भने त फेरि नेपालमा गएर आउनु पर्यो। अब यदि इन्ट्री विदाउट इन्स्पेक्सन छ र कति समय आउट अफ स्ट्याटस अमेरिकामा बसिसक्नु भने सर्टेन टाइमको बार लाग्न सक्छ। डिबीको चाहिँ कस्तो छ भन्दाखेरि हरेक वर्षको सेप्टेम्बर 30 भित्रमा कम्प्लिट भइसक्नु पर्ने भएर टाइम सेन्सिटिभ छ। तर जो व्यक्ति चाहिँ अमेरिकाबाट डिपोर्ट भएर नेपाल गइसक्नु भएको छ, यदि उहाँले चाहिँ बाहिर बस्न पर्ने आफ्नो टाइम लाइन कम्प्लिट गरिसक्नु भएको छ, वेभरहरू गरिसक्नु भएको छ भने त्यो वर्षको लागि पछिको लागि चाहिँ गर्न सक्नुहुन्छ। थ्याङ्क यू। यहाँ अर्को प्रश्न आएको छ, नङमा गेलजी शेर्पा टाकटोक भनेर हामी साथी पनि हुनुहुन्छ। इमिग्रेसन इन्टरभ्यू भएपछि केस अदालतमा पठाउँदैनन् भन्छन्, के यो सत्य हो? इमिग्रेसनमा केस एप्रुभ नहुँदाको अवस्थामा के हुन्छ भनेर सोध्नुभयो। सो इमिग्रेसनमा तपाईँले सोध्नु भएको केस चाहिँ असाइलमको केस भयो। असाइलमको केस चाहिँ इमिग्रेसनबाट जब इन्टरभ्यू हुन्छ, इन्टरभ्यू भइसकेपछि इमिग्रेसन अफिसरहरूलाई चाहिँ दुईटा हुन्छ, एउटा आइदर उनीहरूले केस अप्रुभ गर्छन् अथवा चाहिँ उनीहरूले डिनाइ गर्ने भन्दा पनि कोर्टमा रेफर गर्ने गर्छन्। तर जो व्यक्तिको अरू स्ट्याटस छ, जस्तो अब टुरिस्ट भिजामा छन् अथवा स्टुडेन्ट भिजामा छन् अथवा टिपिएसमा नै छन्, त्यो व्यक्तिहरू चाहिँ आउट अफ स्ट्याटस नभएको भएर उनीहरूलाई कोर्टमा रेफर गर्दैनन्। कोर्टमा रेफर गर्ने भनेको कारण चाहिँ के हो भने, यो मान्छेको चाहिँ अब बेसिस अमेरिकामा बस्ने बेसिस छैन, त्यही भएर यो मान्छेलाई चाहिँ अमेरिकाबाट रिमुभ गर भनेर रिमुभल हियरिङ हो होइन। सो यदि तपाईँको अरू अन्डरलाइङ स्ट्याटस छ भने पठाउँदैन। कुनै अवस्थामा चाहिँ अरू स्ट्याटसै छैन भने पनि डिसिजन दिएर प्रोसेस गर्नको लागि लामो समय लाग्छ। आज भर्खर मेरो एकजना चाहिँ पाकिस्तानी क्लायन्ट हुनुहुन्थ्यो, उहाँको हामीले असाइलम इन्टरभ्यू भएको 2019 मा भएको, न अप्रुभ भयो न डिनाइ भयो, अहिले 2021 सम्म पनि पेन्डिङ छ। तर लकी फर हिम उहाँको वाइफ चाहिँ सिटिजन भएको भएर हामी अर्को बाटोबाट प्रोसेस गर्दैछौँ। थ्याङ्क यू। हजुर, मोहन विश्वकर्माले सोध्नुभयो, मेरो वाइफ युएसए सिटिजन हो,
अब मेरो होइन बुवालाई होइन बुवा मम्मी इन्भाइट गर्न वाइफको सिटिजनले हुन्छ कि मेरो ग्रिन कार्डले नै इन्भाइट गर्न सकिन्छ? प्लिज आइ एम अ रेगुलर लिसनर भनेर सोध्नु। मोहनजी तपाईँको कस्तो भने इन्भाइट गर्नको लागि चाहिँ ग्रिन कार्ड भए पनि सिटिजनसिप भए पनि इभन H1 भिजामै बसेको स्टुडेन्ट भिजामै बसेको मान्छेले पनि गर्न सक्छ, किनभने इन्भाइट गर्ने भनेको त उहाँहरूलाई टुरिस्ट भिजामा बोलाउने हो नि त। कहाँ जाने भन्दा मेरो छोरा बुहारी अमेरिकामा छन् भनेर जाने हो। खालि ग्रिन कार्ड पेटिसन फाइल गर्नको लागि चाहिँ तपाईँ सिटिजन भइसकेपछि तपाईँले पेटिसन फाइल गर्न सक्नुहुन्छ। थ्याङ्क यू। ईश्वरी आचार्य बहिनीले थ्याङ्क यू सो मच फर ग्रेट इन्फर्मेसन भन्नुभयो। दुर्गा दङ्गाले सोध्नुभयो, दिदी डिबी होल्डरले सिटिजन भइसकेपछि उक्त व्यक्तिले परिवारको सदस्यलाई एप्लाई गर्दा कति समयमा भिसा दिन्छ भनेर सोध्नुभयो। सो त्यो चाहिँ सबैजना सिटिजन हुने मान्छेको एउटै हो। डिबी होल्डर भए पनि अरू भए पनि परिवारको सदस्यसँगको रिलेसन हेरेर हुन्छ। स्पाउसलाई छ भने छिटो हुन्छ, बुवा आमालाई छ भने छिटो हुन्छ, सिब्लिङलाई छ भने लामो समय लाग्न सक्छ। थ्याङ्क यू। अमेरी नेपालले सोध्नुभयो, आइ एम अ US सिटिजन, क्यान आई एप्लाई फर टुरिस्ट भिसा अर ग्रिन कार्ड डिरेक्ट फर माई ड्याड भनेर सोध्नुभयो। तपाईँको बुवालाई यदि आउनु मन छ भने तपाईँले डिरेक्टली ग्रिन कार्डै अप्लाई गर्न सक्नुहुन्छ, किनभने अहिले एम्बेसीहरूको ताल हेर्दाखेरि टुरिस्ट भिजाको इन्टरभ्यू आउनलाई नै अझै 3-4 महिना लाग्ने भएको भएर बरु ग्रिन कार्डको प्रोसेसिङ गरिदिनु भयो भने एटलिस्ट अहिलेको 15 महिनादेखि 2 वर्षभित्रमा उहाँ आउन सक्नुहुन्छ। टाइम सकिन लाग्यो दाइ अब त। हजुर, दुर्गा सुवेदीले गुड इभिनिङ भन्नुभयो। हामीसँग अर्को एउटा छ, यो लामो रहेछ। यो सुरज ढकालले धेरै लामो सोध्नुभयो होइन, एकपल्ट सर पढौँ है त। नमस्ते दुवैजनालाई। मेरो सासु आमा जुन 5, 2019 यसो भयो सुरजजी, हाम्रो टाइम पनि सकिसकेको छ र तपाईँको क्वेसन चाहिँ अलिकति लामै छ। बरु तपाईँले यो चाहिँ लाइक एक्सटेन्सनको देखि लिएर अरू इस्युजहरूको पनि छ, हामीले अलि हेर्न पर्छ होला। हामीले अहिले टाइम सकेको भएर 2टा बरु छोटो क्वेसनहरू हामी लिन सक्छौँ। यसलाई चाहिँ हामीले लाइक आन्सर गर्ने कोसिस गर्छौँ। है त। रञ्जितले सोध्नुभयो, हेलो दिदी, आई रेड समवेयर दैट US सिटिजन फ्यामिली मेम्बर spouse again listed as a priority for processing like in Trump era. Is that accurate or just fake information भनेर सोध्नुभयो। सो होइन, अहिले कस्तो भन्दाखेरि डेफिनेटली US सिटिजनको स्पाउसहरूले अरूहरू भन्दा प्राथमिकताहरू पाउँछन्, किनभने उनीहरूको लागि भिजाको लागि कहिले पनि कोटा हुँदैन होइन। तर एउटा कुरा के भने भिजा बुलेटिनले चाहिँ अहिले तपाईँले हेर्नुभयो भने ग्रिन कार्ड होल्डरको पनि सिमिलर उस्तै टाइम लागेको छ होइन, उति नै टाइम लाग्ने भएको भएर प्रिफरेन्स पाए तापनि अहिले चाहिँ उनीहरूको लागि भनेर ट्रम्पको एराको जस्तो प्रोक्लेमेसन चाहिँ छैन। रोशन मैनाले सोध्नु, आई वुड लाइक टु एड्रेस one question. I applied for U visa in 2017 मा. Since then I haven't received any update. It is this normal waiting भनेर सोध्नु भएको छ। सो तपाईँले रिसिट चाहिँ पाउनुपर्छ। अहिले चाहिँ 2016 को केसहरू अप्लाई गरेको मान्छेहरूले वर्क परमिट पाइरहनु भएको छ। सारा गिरीले अघि सोधेको प्रश्नमा चाहिँ के भने, सरी मेरो बच्चा नेपालमा हो र मेरो एसाइलम केस हो म्याम भनेर सोध्नु। त्यही मैले अघि नै हजुरलाई मैले त्यही भने। सो बच्चाहरूको पनि यदि सानो छन् भने तपाईँको भइसकेपछि उनीहरूको 730 गरेर हुनुपर्ने हुन्छ। थ्याङ्क यू। बन्देजी 2टा प्रश्न लिदिउँ ल, त्यसपछि हामी अब कार्यक्रमबाट बिदा चाहन्छौँ। सरू रूपाख्यादीले सोध्नुभयो, सिटिजन हुँदा र ग्रिन कार्ड होल्डर मात्र हुँदा खासमा के डिफरेन्ट हुन्छ फ्यासिलिटी पाउने कुरामा हजुर भनेर सोध्नुभयो। सो यो चाहिँ राम्रो प्रश्न सोध्नुभयो। एउटा कुरा चाहिँ के हो, अरू धेरै कुराहरूमा फरक हुने हुँदैन। एउटा कुरा चाहिँ ग्रिन कार्ड होल्डरहरूको लागि चाहिँ तपाईँ चाहिँ यति समयसम्म अमेरिकाभन्दा बाहिर बस्न पाउनुहुन्न भन्ने लिमिटेसन हुन्छ। अर्को कुरा डेफिनेटली अब गभर्मेन्टको जबहरू कतिवटा कुराहरू एज अ सिटिजन पाउन सक्नुहुन्छ। अर्को कुरा भोट दिने कुराहरूमा भयो होइन, डेफिनेटली अब स्टेट अनुसारको र गभर्मेन्ट अनुसारको फेसिलिटिजहरूको त मैले अब म इमिग्रेसन एस्पेक्टबाट कुरा गरिरहेको छु होइन। तर खालि एउटै कुरा डर चाहिँ के भने ग्रिन कार्ड होल्डर हुँदाखेरि मान्छेले कुनै पनि सर्टेन क्राइमहरू गर्यो भने चाहिँ त्यो मान्छेलाई रिमुभलमा राख्न पनि सकिन्छ। जस्तो अब यदि मिसडिमिनरहरू 2-3 वटा भयो भने सिटिजनलाई रिमुभ गर्नको लागि चाहिँ एकदमै क्रिटिकल सर्कमस्टेन्सेसै हुनुपर्ने हुन्छ। त्यही भएर एज अ सिक्युरिटीको लागि मान्छेले सिटिजनसिप एटलिस्ट फ्यामिलीको एउटा मान्छेले लिएर बस्छन्। थ्याङ्क यू। अर्को अन्तिम प्रश्न छ, कोपिला ढुङ्गाना सोध्नुभयो, मैले मेरो मामी यहाँ लिएर आउँदा ब्याक टिकटमा जान मिलेन, कोरोनाले बन्द भएर, अनि मैले भिसा एक्सटेन्सन गरेँ तर मम्मी 1 विक मात्र ओभर स्टे भएर फर्किनु भएको। तर USCISले मैले पैसा
83 कुनै अपडेट भएको छैन। सो मैले अब फेरि मामीलाई लिएर आउँदा केही अप्ठ्यारो पर्छ या पर्दैन भनेर सोध्नुभयो। सो तपाईँको मम्मीको टुरिस्ट भिजा छ भने आउन पाउनुहुन्छ, तर आउँदाखेरि मेक स्योर तपाईँले फाइल गरेको पैसा युएससिआइएसले काटेको रिसिट पनि हालेर उहाँले एक्सटेन्सन गरे भन्ने कुरा चाहिँ भन्नु। सुरजजी तपाईँको सरी है, मैले तपाईँको क्वेसनको तपाईँले सोध्नु भएको थियो, लामो मेहनत गरेर सोध्नु भएको छ, तर धेरै लामो भएर र हाम्रो सोध्नुभयो सुरज ढकालले मुनि चाहिँ सोध्नुभयो, त्यसलाई सम्बोधन गरिदिउँ त। नमस्ते फेरि दुवैजनालाई। मेरो बुवाको 539 B2 भिजा 6 महिना एक्सटेन्सन फिङ्गरप्रिन्ट भयो, तर अप्रुभ डिनाइ भएको रिप्लाई आएको छैन। अब बुवा नेपाल फ्लाइ गर्नुहुन्छ 3 विक्समा। युएससिआइएसलाई एड्रेस चेन्जको नोटिस गर्नुपर्छ होला। एड्रेस चेन्जको नोटिस गर्नु पर्दैन, तर नोटिफाई चाहिँ गरिदिनु कि एड्रेस चेन्ज भन्दा पनि जे पर्पस थियो एक्सटेन्सन फाइल गरेको अब एक्सटेन्सन चाहिँदैन भनेर उहाँ फर्किसक्नु भयो भनेर नोटिफाई गरिदिनु भयो हुन्छ। यो अन्तिममा एउटा सोधिहालौँ नि त। खरेल विष्णुले सोध्नु भएको छ यहीँबाट। नमस्कार बोथ अफ यू, I-485 इन्टरभ्यूको लागि इन्टरप्रेटरको क्वालिफिकेसन के होला भनेर सोध्नुभयो। सो इन्टरप्रेटरको लागि जस्तो कोर्टको लागि जस्तो क्वालिफिकेसन यस्तै भनेर कुरा चाहिँदैन होइन। डेफिनेटली अब हस्बेन्ड वाइफको इन्टरभ्यूमा एकअर्का हुन सक्दैन किनभने बायस हुन सक्छ भनेर। तर अहिलेको अवस्थामा चाहिँ युएससिआइएसले नै पनि इन्टरप्रेटर कतिवटा सर्भिस सेन्टरहरूमा चाहिँ प्रोभाइड गरिरहेछ। तपाईँले इन्टरप्रेटरलाई कतिवटा सेन्टरमा चाहिँ अहिले कोभिडको रिजनले लान पनि सक्नुहुन्न। इन्टरप्रेटर भए पनि तपाईँले चाहिँ फोनकै थ्रुबाट गर्न मिल्ने भएको भएर फोनबाट नै तपाईँले गर्न मिल्ने हुन्छ। सो त्यो सेन्टरको चाहिँ पत्ता लगाउनु होला। थ्याङ्क यू। हजुर धन्यवाद। दर्शक महानुभावहरू, आजको कार्यक्रम हामी यही समाप्त गर्न चाहन्छौँ र आगामी अष्टमीको दिन पनि हामी कार्यक्रम तपाईँहरूको सेवाको लागि हामी आउने छौँ। र कति प्रश्नहरू हामीले एउटा दुईवटा मात्रै प्रश्न हामीले लिन सकेनौँ। भनौँ न अब भनेपछि अगस्त भनेको अक्टोबर कति तारिकमा छ भने 13 भने 11मा 11, 12, 13 11मा हाम्रो 11 तारिकमा अष्टमी पर्छ। त्यसमा चाहिँ हामी तपाईँहरूको प्रश्नको सुरुमा हामी लिनेछौँ। 13 तारिक होला दाइ, ठ्याक्क अहिलेको हाम्रो 1 विकमा चाहिँ 13 तारिक पर्छ, वेन्सडेकै दिन हो नि होइन हाम्रो त। हजुर 13 तारिकमा छ, 13 तारिक हो भनेपछि 13 तारिकमा पर्छ। त्यसमा चाहिँ तपाईँहरूको